हाम्रो प्रिपरेशन चाहिँ दशभन्दा अगाडिदेखि सुरु गरिएको हो हामीले होइन अहिले अब सबै गर्दाखेरि टिमवर्कहरू यता त सबै राम्रो भएर गइरहेको छ पोहोर सालको डिफेन्डिङ च्याम्पियन सफल कपको डिफेन्डिङ च्याम्पियन भएको छ भने यसपालि पनि हामी अब अवश्य पनि च्याम्पियनै भएर आउँछौँ भने चाहिँ ठुलै आशा छ हामीले चाहिँ अहिले अब स्ट्रेटेजी गेम चाहिँ टफ भनेर हामीलाई अब हाम्रो क्वार्टर फाइनल अब जाउला खेल अथवा फ्रेन्ड्स क्लबसँग पर्छ सेमी फाइनल गएर आर्मीसँग छ आर्मीसँग अलिकति टफै छ अब उनीहरूसँग खेल्ने भनेको हाम्रो स्ट्रेटेजी भनेको 4-4-2 नै हो हामीले खेल्ने अब 4-4-2 खेल्दाखेरिको हाम्रो चाहिँ विङ्गर र एट्याकिङको बढी हामीले चाहिँ भूल राखेर चाहिँ होइन उनीहरूसँग खेलेर चाहिँ अब जित्ने भन्ने नै हाम्रो प्रयास छ जब अहिलेसम्मको भन्नु गोर्खा कप जितिहाल्यौँ हामीले अब विदेशमा गएर भुटानमा गएर किङ्स कप पनि जित्यौँ अब त्यसले गर्दा झन् हौसला बढेको छ कि अब यो सालको चाहिँ हरेक कप नै भित्र नै भित्राउने नै विचार भनिदिने चाहिँ हाम्रो कसमा हाम्रो राम्रै छ सबैको एक अर्कामा आपसमा अर्का मेलमिलाप छ राम्रो माया प्रेम छ आफ्नै दाजुभाइको के अरे भावनाले चाहिँ सबै टिमवर्क भएर राम्ररी बसेकै छ टिमवर्क पनि राम्रै छ चाहिँ दसभन्दा अगाडि चाहिँ आर्मीसँग खेलेको थियौँ त्यो आर्मीको एउटा गड टिमसँग खेलेको थियौँ अनि हामीले चाहिँ 5-0 चाहिँ उहाँहरूलाई जितेको थियौँ अहिले चाहिँ यो एटिएफसीसँग खेल्ने भनेको थियो ग्राउन्डको अभावले गर्दाखेरि चाहिँ हामीले खेल्न पाएनौँ उनीहरूको सँग ठुलो इच्छा थियो उनीहरूले खेल्ने भने अब अहिले चाहिँ अरू त्यति हामीले अब म्याचमा के अरे उसको लागि प्र्याक्टिस म्याचको लागि चाहिँ खेलेको छैन थ्याङ्क यू सो मच